बोल्दे आएको थिएँ त्यो कुरा धेरै राम्रो रूपमा आज सबै साथीहरूले नटराई किन बोल्ने भयो भयो भएछ जुन कुरो मैले चाहिरहेको थिएँ पहिला पहिला हाम्रो मान्छेहरू चाहिँ यस्तो यस्तो डराउँथ्यो बाहुन छेत्रीको अन्डरहरू हुने थाहा हुने बित्तिकै डराइहाल्थ्यो त अहिले चाहिँ मैले जुन चाहिँ देखेँ बाहुन छेत्रीको उयोहरू न डेकिन बोल्ने फेरि हामीलाई नै डोमिनेट गरेर फेरि हामीलाई नै उनीहरूले रुल गर्ने भयो अनि उनीहरूले रुल गरेपछि बाहुन छेत्रीले रुल गर्नेपछि फेरि उल्टा हामी चाहिँ डराउने भयौँ त्यसले गर्दाखेरि मैले केही साथीहरूलाई बन्दी आएँ केही साथी त केही साथीहरूलाई त मारि पनि थियो त मैले सहयोग गरेको मध्येमा बनाउनु खोजेको यो भाइ पनि हो कुन कुन मान्छे मारिदियो यो भाइलाई राम्रो थाहा छ यो भाइलाई मैले बनाउनु खोजेको थिएँ बनियो मलाई आनन्द छ त यस्तो यो भाइ मात्रै होइन यो भाइ जस्तो अब अरू पनि बनियो त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू हो मैले जे कुरा खोजेको थिएँ त्यो कुरा भयो मैले धेरै वर्षदेखि गरेको प्रयास अब पुरा भयो त्यसले गर्दाखेरि मैले यो ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई ल्याउनको लागि यति बिघ्न मेहनत गरेर सबैको म धेरै वर्ष जेल परेँ त्यो तपाईँहरूलाई थाहा पनि छ होला मलाई जेलमा मार्नु कोसिस गर्यो तर खोइ त्यसलाई के भन्ने होइन कसैले लक्किली भन्ला कसैले के भन्ला तर मलाई जेलमा मार्नु सकेन किन सकेन भन्दाखेरि यो ऊ पनि छोड्नु पऱ्यो के अरे नेल्सन मण्डेलालाई पनि त्यही बेला छोड्नु पऱ्यो त नेल्सन मण्डेलालाई छोडेर उसको पनि धेरै जेलको जीवन काटिदिनु पऱ्यो त्यसले नेल्सन मण्डेला जुन प्रकारले छुट्यो नेल्सन मण्डेला छुटेको केही महिना पछाडि मलाई पनि छोडिदिनु कर लाग्यो त्यो छुट्टाइले गर्दाखेरि म आज म तपाईँहरूको अगाडि छु बाँचेको छु र अब बाँचेर म आफू बोल्दिनँ तर अब सब यस्तो अहिले जति मैले हेरेँ धेरै राम्रो साथीहरू धेरै बोल्ने भयो उनीहरूलाई मैले केही सघाउनु पऱ्यो भने म सघाइदिन्छु तर अब सबै नेताजी हुनेहरू सब साथीलाई छोडिदिनुपर्छ मैले आफूले नेताजी गरिरहनु आवश्यक छैन हुँदैन पनि त्यसले अरू तयारी हुँदैन त्यसले गर्दा त्यो अरूलाई तयारी बनाउनुको लागि अरूलाई माउ बनाएको लागि साँडे बनाउनुको लागि बलियो बनाउनुको लागि अब मैले अरू साथीहरूलाई छोडिदिनुपर्छ त्यसले गर्दाखेरि म धेरै वर्ष चाहिँ जेलमा पनि मात्रै बिताउनु पर्न धेरै वर्ष बाहिरतिर भाषणहरू गरेँ मैले धेरै लामो भाषणहरू मैले धेरै गरेँ त्यो त पुरानो तपाईँहरूलाई पुरानोलाई सोद्धा पनि हुन्छ या धेरैलाई थाहा हुनेलाई सोद्धा पनि भइहाल्छ त्यस कारणले मैले जुन कुरो सपना देखेको थिएँ त्यो सपना अब चाहिँ पुरा भयो अब चाहिँ यो भाइहरूले त्यो भाषण गर्नुपर्छ अब गर्नुपर्छ होइन गर्छ पनि यिनीहरू बलियो भएर आयो यिनीहरूलाई धन्न बाहुन छेत्रीले सुट गरेर मार्नु त सकेन झन्डै त मारेको हो तर कसो गर्दा बाँच्यो यो भाइहरू बाँच्यो तर किन बाँच्यो यो भाइहरू अहिले पर्सनल गरेर सोध्नुहोस् हो कि त्यसले गर्दा अब मेरो सपना पुरा भयो म पनि पुरा भएँ त्यसले गर्दाखेरि अब जुन मेरो सपना पुरा भएर आएको छ अब आउँदो पिँढीले त्यसलाई तयारी गर्नुपर्छ त मैले भाइहरूलाई भनेको छु तिमीहरू छिटो बिहा नगर्नु है जो पहिला गरेँ अब यो भाइहरूलाई कमसेकम ढिलो बिहा गरेर ढिलै खुमिदिनुपर्छ समाजमा बिहा गरेर गर्नु ठुलो कुरा होइन त्यसले गर्दाखेरि अब हामीले चाहिँ त्यो प्रकारको अगाडि बढेर जानुपर्छ है ल अब तपाईँहरूबाट बिदा मागौँ होइन यो भाइहरूबाट बिदा माग्नु मैले बनाउनु खोजेको मध्येमै यो भाइ भइहाल्यो तपाईँलाई थाहा पनि भइहाल्यो त्यसले गर्दाखेरि अब
Mongol National Organization. Jai Mongol Jindabad. Jai Mongol Jindabad. Mongol Jati Jindabad. अहिले सम्म बाहुन क्षेत्रले हामीलाई हेपेर लुटेर लियो अब त्यो सब हामीले खोजी खोतली खोतली निकालेर हामीले त्यसको अदाय गर्नुपर्छ है डराउने होइन गोपाल गुरुङ एक्लै खेलेर त अहिलेसम्म डराएन ए तपाईँहरूसँग भेट भयो अब होइन अब तपाईँहरू मैले आज बोलेको हेरेँ नि त हिजो अस्ति पोहोर परारको जति भन्दा धेरै आँटिलो भएर बोलेको छ नत्र त्यसलाई डराउँथ्यो क्या कुनैले बोलेको पनि बुझ्दैन थियो के भन्छ भन्दा डरले है तर अहिले अहिले जुन चाहिँ बोलाइ हेरेँ मैले न डराउने खालको एकदम निर्भीक भएको छ हो त्यो निर्भीक चाहिँ वीर गोर्खालीको सन्तान हो वीर गोर्खालीको आवाजहरू हो जुन वीर गोर्खाली संसारमा नाम कमाएर बस्यो त्यसले गर्दाखेरि तपाईँहरू पनि वीर गोर्खालीको सन्तान हो वीर गोर्खाली भएर बाँचेको हो मैले त्यत्रो वर्ष लडेँ मलाई सघाउनु त कहिले मसँग कुरै गर्नु डराउँछु सबै त्यो भने त्यसले गर्दा त्यस्तो भएर पनि मैले तपाईँहरूलाई साथ छोडिनँ अब तपाईँहरूले पनि एकदम निर्भीक भएर लड्नुपर्छ है ल राखिदिउँ जय मङ्गल